यो पटक पहिलेको भन्दा फरक किसिमले सबै राष्ट्रहरूले विषयलाई गम्भीर ढङ्गले उठाए र प्रतिबद्धता पनि सबैले अलि विकसित देशहरूले पनि यो पटक हामी गर्छौँ नै भन्ने प्रतिबद्धता व्यक्त गरेको र महासचिवले यो अन्तिम मौका हो भन्ने कुरा गरेको हुनाले यो पटकको COP28 पहिलाको भन्दा प्रभावकारी फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख सरकार प्रमुखहरूको धारणा थियो यो पहिलो कुरा हाम्रो लागि चाहिँ यो अलिकति नयाँ नै भयो पहिलो कुरा त हामीले अहिलेसम्म कोपको कुनै पनि उसमा पेभिलियन हाम्रो नेपालको अलग्गै त्यस्तो थिएन र जो पहिलोचोटि पेभिलियन प्राप्त गरेर त्यहाँ हाम्रा युवाहरू पत्रकारहरू सबै यो विज्ञहरू त्यहाँ केन्द्रित भएर कार्यक्रम लगातार चाहिँ हस्तक्षेप गर्ने खालको वातावरण भयो यो हाम्रो लागि खुसीको कुरा भयो दोस्रो अहिले संयुक्त राष्ट्रसङ्घको महासङ्घमा हामी गएर अलि जोड दिएर अपिल गरियो अन्तर्राष्ट्रिय समुदायलाई र महासचिवलाई नेपाल भ्रमणको निम्ता दिइयो र उहाँ नेपाल भ्रमण गर्नु एभरेस्ट अन्नपूर्ण लुम्बिनी पुग्नु सबै जनतासँग अन्तर्क्रिया गर्नुको ठुलो असर भयो नेपालको लागि यो सामान्य छैन म पत्रकार साथीहरू र तपाईँहरू मार्फत आम नेपाली जनतालाई नै भन्न चाहन्छु यो सामान्य छैन यसको प्रभाव विश्वव्यापी भयो त्यसै कारण मेरो अध्यक्षतामा जो त्यो राउन्ड टेबल भयो त्यसमा सबैले नै नेपालको प्रशंसा गर्नुपर्ने स्थिति बन्यो नेपालको नाम उल्लेख नगरी त बोल्नै नहुने जस्तो भयो यो पनि पहिलोचोटि भएको भने हाम्रै कर्मचारीहरू पनि यस्तो त पहिला भएको थिएन त्यस्तो खालको भयो अनि हाम्रो मूल स्टेटमेन्ट पनि मैले यहाँ जे भनेको थिएँ तपाईँहरूको अगाडि जनताको अगाडि हामीले सरकारमा नै जे सल्लाह गरेका थियौँ यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आयो जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले ठ्याक्कै त्यस्तै भयो सायद तपाईँहरूले हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भयो होला र त्यसले एउटा राम्रो सकारात्मक तरङ्ग चाहिँ ल्यायो यो दुईजना राष्ट्रपति म निक्लिने बित्तिकै बोल्न लाइनमा बसेका त यति खुसी भए कि यस्तो स्ट्रङ स्टेटमेन्ट आयो एकदम ठिक आयो भन्ने खालको भयो त्यसकारण यी सबै दृष्टिकोणले र आज बिहानकोमा पनि सबै त्यहाँ राष्ट्रसङ्घको महासचिवले पनि आफ्नो वक्तव्यमा नेपालको कुरा त अब राख्ने कुरा भइहाल्यो आज बिहान पनि अब त्यसको मोडरेट गर्नेहरूले नि नेपालको अलि प्रशंसै गरेर राख्ने नेपाल यति धेरै चर्चामा रह्यो नि अहिले यो तिन दिन चार दिन यति धेरै चर्चामा रह्यो त्यसले गर्दा चाहिँ यो अरूभन्दा अलि फरक भयो भन्ने नै हामीले महसुस गरेका छौँ म त सन्तुष्ट छु जे सोचेर जस्तो होस् भनेको त्यस्तै भयो भन्ने कतिपय कुरा त त्योभन्दा राम्रो भयो भन्ने पनि लागेको छ किनभने अब त्यहाँ अरू सबैसँग कुरा हुँदा पनि उनीहरूको नेपालप्रतिको चासो अब हिमाल पहाड माउन्टेन के हिमाल पहाड र नेपाल विश्वभरि चर्चामा छ अहिले पहिला चाहिँ अलिकति यो पहाडको नेतृत्व अलिकति किर्गिस्तानले ताजिकिस्तानले गरेको भन्ने रहेछ त्यहाँ यो पटक त्यसको लिडरसिप नेपालले लियो भन्ने आम बुझाइ भयो लियो पनि नेपालले त्यहाँ हामी नेपालीको निम्ति यो खुसीको कुरा छ अन्तिम कुरा के छ भने राष्ट्र के अरे महासचिवले नेपाललाई प्राथमिकता प्राप्त सूचीमा राखिदिएको हुनाले चाहिँ अब चाहिँ आर्थिक सहयोग आउने कुरामा पनि अन्य प्राविधिक सहयोग आउने कुरामा पनि अलि ढुक्क हुने स्थिति बनेको छ त्यसकारण यो अलि नयाँ भयो भन्ने